नमस्ते साथीहरू, तपाईँहरूलाई फेरि म खुले सिकार युट्युब च्यानलमा स्वागत गर्दछु। अझ तपाईँहरूले मेरो यो खुले सिकार युट्युब च्यानललाई मन पऱ्यो भने सेयर एन्ड सब्सक्राइब लाइक गरिदिनु होला। अझ चाहिँ माछाको संख्यामा मार्ने क्रममा आज हामी धेरैजना भेला भएर मार्दैछौँ। यहाँको बुद्धिजीवी बुढापाकादेखि लिएर हामी युवासम्मले माछा मार्ने क्रम जारी छ। यो चाहिँ हामीले पारदर्शी रूपमै माछा मारेको अवस्था छ। तपाईँले यो दृश्यलाई हेर्न सक्नुहुनेछ र म फेरि तपाईँहरूलाई के जानकारी गराउँछु भने त्यो खुले सिकार युट्युब च्यानलले चाहिँ यस्तै यस्तै भिडियोहरू, दुर्लभ भिडियोहरू मैले पोस्ट गरिरहेको छु। तपाईँहरूले फलो गरिदिनु होला है त। धन्यवाद। माछाको दृश्य अहिले साथी सालेको मान्छे नि झरेको छैन। गतिलो गतिले मात्रै माछ दिँदै गएर एक पावरसम्म मरे नि माछ दिए। यता गयो के अब के गर्नु? खुले सिकार युट्युब च्यानलले माछा मार्ने क्रममा यो साथ पनि भेट्यो। आहा, ए आँखामा तिनी गरेर आएको छैन ए त गयो दाजु माछा हौ। ल तिन मिनट मात्रै हुनुहोस् है। गनगली साप होइन साँझको क्रममा यो गनगली साप रापहरू राजा के सापहरूको राजा भन्छ। अझ माछा मार्ने क्रममा चाहिँ खुइले सिकारीले अझै यो साप देखियो। रातको कति बजे? 8-10 बजेमा त मलाई अहिले हाल्दैछ। खुले सिकार युट्युब च्यानल मजा गनगने साथी कस्तो हेरेर नठुँगेको त्यही ठुँदैन होइन। यो रातको 12 बजे के गर्नुभएको दाजु? यस्तो माछा मार्ने क्रममा चाहिँ अझै भित्तामा खुले सिकारीले अझै यो चाहिँ के अरे गनगले साप भेटायो। यी हेर त कति सोझो साप यो है। रुखको फेदमा कस्तो खालको माछा मार्नु हो दाजु? त्यसलाई यहाँ राखिराख्नु हेरेर बसेको है। रुखको फेदमा कस्तो खालको माछा मार्नु हो दाजु? खुले सिकार यसलाई यहाँ राख्ने अब होइन अहिले हेर न खुले सिकारको हेर त है अब डर लाग्दो रहेछ नि दाजु। खुले हेरेर हेर्नु त है खुले सिकारी